एउटा राजशासन हुँदाखेरि देखि जब स्टेट भयो त्यतिबेला जुन प्रकारले सिक्किमको समुदायलाई बराबर हक अधिकार दिन्छ दिनुपर्छ भन्ने कुरा जुन संविधानमा लेखेको थियो त्यो हामीले पाउन सकेको छैनौ सबै समुदायले बराबर अधिकार पाउनु हाम्रो अधिकार हो हामीले आईएएस आईपीएसहरू गर्नु हाम्रो पनि इच्छा रहन्छ हाम्रो नानीहरूको हाम्रो 11 जातिको पनि धेरै इच्छाहरू छ सेन्ट्रल लेभलमा नेसनल लेभलमा आईएएस आईपीएसहरू नेसनल सर्भिसतिर पढाउनु हाम्रो पनि इच्छा छ तर के यो रिजर्भेसन नभएकोले गर्दाखेरि हामी अगाडि बढ्न सकेका छैनौँ हाम्रो नानीहरूको भविष्य अन्धकारमा छ जति पनि काम गर्छौँ 11 जातिलाई ट्राइबलसिपको विषयमा अगाडि बढ्नुलाई जति पनि काम गर्छौँ हामी इकोसको तर्फबाट हामी यहाँनिर आज तपाईँहरूको समक्ष सानो प्रेस रिलिज गरिरहेका छौँ र हामी साथ हाम्रो साथमा हुनुहुन्छ केएन शर्मा सर टिभी बसनेस सर डाक्टर प्रमिला गिरी म्याडम विष्णु म्याडम अनि लक्ष्मण गुरुङ डिबी मङ्गर डिबी सुनवार सर अनि जगत गुरुङ म स्वयं मणि कुमार प्रधान इकोसको जेनरल सेक्रेटरी र यहाँहरूलाई आज यहाँ हामी समक्ष आइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै हाम्रो यो इकोस जसलाई नेपालीमा भन्दा सिक्किमे 11 स्वदेशी जातीय समुदायसँग अनि इङ्ग्लिसमा 11 इन्डिजिनियस एथनिक कमिटी अफ सिक्किम यो हाम्रो 2016 यसलाई सञ्चालन गरेर आएको थियौँ र सिक्किममा लेफ्ट कम्युनिटीमालाई ट्राइबलसिपको मान्यता दिलाउनको लागि हामीले धेरै कोसिसहरू गरिरहेको थियौँ र त्यो कोसिसको लागि हाम्रो यो इकोसको तर्फबाट हामी सुरु गरेको थियौँ र यसको तर्फबाट हामी गरिरहेको थियौँ र यसमा हाम्रो 11 जाति समुदाय सिक्किममा रहेको 11 जाति समुदाय अनि माझी समुदाय 11+1 भनेर हामीले भनेको छौँ 11+1 किन भन्यो भन्दाखेरि 11 जुन जाति छ हाम्रो सिक्किममा रहल यी 11 जातिहरू सिक्किमको रेजिस्टर्ड एसोसिएसनहरू भएकोले गर्दाखेरि 11 जाति थियो र माझी कम्युनिटी पनि भर्खरै हामी समक्ष आएको छ उहाँहरू एससीबाट निक्लेर आउँदाखेरि उहाँहरूलाई पनि हामीले लिँदाखेरि 12 कम्युनिटी भएको छ तर माझी कम्युनिटी अहिले रेजिस्टर्ड नभएकोले गर्दाखेरि हामीले इकोसलाई नै 11+1 गरेर नै हामीले रेजिस्टर्ड गरेको छौँ अनि 24 जनवरीको 2022 दिन चाहिँ हामीहरूको यो इकोस रेजिस्ट्रेसन भएको छ तपाईँहरू सबैलाई हामी जानकारी दिन चाहन्छौँ अब हामी बकैदा रेजिस्टर्ड एसोसिएसन भएको छौँ यो एसोसिएसन हामीले 2018 नै कोसिस गरेको थियौँ गर्दा गर्दै रेजिस्ट्रेसन गर्दै काम पनि गर्दैथ्यौँ र रेजिस्टर्ड गरेर हामीले यसलाई गर्ने कोसिसमा थियौँ र यो वर्ष जनवरीमा रेजिस्टर्ड हुन गएको छ यसमा सिक्किम सरकारलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ उहाँहरूले एप्रुभ गरिदिएर यो सोसाइटी रेजिस्ट्रेसन भएको छ र अब हामी जति पनि काम गर्छौँ 11 जातिलाई ट्राइबलसिपको विषयमा अगाडि बढाउनलाई जति पनि काम गर्छौँ हामी यो 11 समुदायको जो एउटा फेडरेसन हो फेडरेसन इकोसको फेडरेसन हो यो 11 जातिको तर यो यसकै तर्फबाट हामी अगाडि बढ्नेछौँ र जति पनि हामीले कोसिस गरेको छौँ त्यसलाई अब अझै थप टेगवा पिराएर हामी सबै जातिहरू 12 जाति नै मिलेर हाम्रो समुदायलाई न्याय गराउने न्याय पाउने जग्गामा हामी गएर निवेदन गरेर अनि हाम्रो सिक्किम गभर्मेन्टलाई सपोर्ट गरेर सिक्किम गभर्मेन्टको तर्फबाट भारत सरकारलाई हामीले लगातार लागि पर्ने हामीले प्रण गरेको छौँ र हामीहरूको यो 11 जातिलाई ट्राइबलसिप गराउनुलाई धेरै कठिनाइहरू पहिले पनि आइपरेको थियो आइरहेको छ र अब रेजिस्टर्ड भएकोले गर्दाखेरि सायद हामीलाई धेरै सुविस्ता हुन्छ होला हामीलाई काम गर्नु र हामी यसमा 12 समुदाय नै मिलेर फर्दर हामीले अघि लाग्ने कोसिस गरेको छौँ र हाम्रो उद्देश्य हाम्रो सिक्किममा रहल जति पनि समुदायहरू छ लेफ्ट आउट कम्युनिटी यसलाई अवश्य हामीले ट्राइबल स्टाटस दिलाउनु पर्नेछ अनि यसमा हामीले कोसिस गरिरहेको छौँ पहिले पनि यो जुन समुदायलाई ट्राइबलसिप गराउनलाई 1996 सुरु भएको रहेछ त्यसको बादमा गएर 2013 धेरै प्रकारको कमिसनहरू राख्यो बिचबिचमा र त्यो कमिसनहरूले पनि काम गर्यो र हुन सकेन हामीलाई दो ताल ओआरजिएबाट रिटर्न आयो यो कुरा पास हुन सकेको छैन हामीलाई मान्यता दिनु सकेको छैन उहाँहरूले किनभने हाम्रो सिक्किममा सिक्किमको सन्दर्भमा हेऱ्यो भने हाम्रो सिक्किमे समुदायहरू हामी एक जब पहिले
एउटा राज शासन हुँदाखेरि देखि जब स्टेट भयो त्यतिबेला जुन प्रकारले सिक्किमको समुदायलाई बराबर हक अधिकार दिन्छ दिनुपर्छ भन्ने कुरा जुन संविधानमा लेखेको थियो त्यो हामीले पाउन सकेको छैनौ सबै समुदायले बराबर अधिकार पाउनु हाम्रो अधिकार हो हामीले पाउनु नि पर्छ हामीले जुन प्रकारले कोसिस गरिरहेका छौ हामी दुखी छौ अहिले हाम्रो भविष्यमा नानीहरूले हामीले आइएएस आइपिएसहरू गर्नु हाम्रो पनि इच्छा रहन्छ हाम्रो नानीहरूको हाम्रो 11 जातिको पनि धेरै इच्छाहरू छ सेन्ट्रल लेभलमा नेसनल लेभलमा आइएएस आइपिएसहरू नेसनल सर्भिसतिर पढाउनु हाम्रो नि इच्छा छ तर के यो रिजर्भेसन नभएकोले गर्दाखेरि हामी अगाडि बढ्न सकेको छैन हाम्रो नानीहरूको भविष्य अन्धकारमा छ र यो ट्राइबलसिप पायो भने हामीले केही हाम्रो नानीहरूलाई पनि नेसनल लेभलमा अगाडि बढाउन सकिन्छ कि भन्ने हाम्रो धेरै इच्छा रहेको छ त्यसै कारण हाम्रो भविष्यलाई उज्जवल गर्नुलाई नै हामीले यो कोसिस गरेको छौँ अनि यसमा 2021 को जनवरीमा सिक्किम सरकारले पनि एसेम्ब्लीमा बिल पास गरेर लेफ्टआउट कम्युनिटीलाई ट्राइबलसिप दिनुपर्छ भनेर गभर्मेन्ट बिल पास गरेर पठाउनु भएको छ अनि गभर्मेन्टले गर्ने काम गर्नुभयो र हाम्रो समुदायले पनि यो कामलाई अगाडि बढाउने हाम्रो परम कर्तव्य रहन्छ र हाम्रो यो कर्तव्यलाई अगाडि बढाउनुलाई चाहिँ हामी निक्लेको छौँ जुटेको छौँ र सधैँ हामी यसलाई अब यो कमिटीले नै ट्राइबलसिपलाई चाहिँ एउटा शिखरमा पिराएर नै छोड्नेछ भन्ने हामीहरूको विचार रहेको छ हामीहरूको आजको फर्स्ट जेनरल मिटिङ हो जब रेजिस्टर्ड भएर मिटिङहरू त पहिले सधैँ भइरहन्थ्यो आजको रेजिस्टर्ड भएर चाहिँ फर्स्ट जेनरल मिटिङ हो र यसमा चाहिँ हामीले अब जति पनि 11-12 जाति छ हाम्रो सबै युनाइट भएर हामीलाई यो ट्राइबलसिपको म्याटरलाई अगाडि बढाउने हामी आजको सभाले पास गरेको छ अनि यसमा हामीले जुन कमिटी बनाएको छ त्यो कमिटीमा विभिन्न प्रकारको अरू कमिटी पनि बनाउने हामीले विचार गरेको छ जस्तै एक्सपोर्ट कमिटीहरू ट्राइबलसिपको विषयमा है अनि कुनै अरू जरुरत परेको खण्डमा जस्तै अब दिल्लीतिर भिजिट गर्नु पऱ्यो भने यो विषयमा पनि हामीले एउटा सोचेको छौँ अगाडि बढाउने अनि हामी सबै नै एग्री भएको छ यो कुरामा सर छ्यामाकोदेखि चलिरहेको जुन चाहिँ यो अथक प्रयास छ है 11+1 कम्युनिटीलाई तपाईँहरूले अब ट्राइबल बनाउने भनेर अहिले त्यो समयदेखि अहिलेसम्म नबसकेको कुरा तपाईँहरूकोमा यस्तो के तपाईँहरूको कुन चाहिँ कुरामा विश्वस्त हुनुहुन्छ कि तपाईँहरूको यो कमिटीले चाहिँ जुन फर्मेसन नयाँ कमिटीले चाहिँ यसलाई पुऱ्याएर छोड्छ भने तपाईँहरूमा कसरी विश्वस्त हुनुहुन्छ तपाईँहरूको के यसको यसमा कुनै फर्मुला छ फर्मुला होइन यसमा हाम्रो के छ भनेदेखि अहिलेसम्म हाम्रो कम्युनिटी बेसिसमा हामीले सिक्किमले चाहिँ रिपोर्ट हाम्रो कम्युनिटीको रिपोर्ट बनाएर चाहिँ थ्रु गभर्मेन्ट दिल्ली पठाएको थियो र यो ओआरजिएले दोदोताले यसलाई रिजेक्ट गरेको छ अन्त हामीलाई लाग्छ जातिको आधारमा हो भनेदेखि हामीले ट्राइबलसिप पाउनु साह्रै पर्छ र हाम्रो जुन संवैधानिक अधिकार छ सिक्किममा 371F को आधारमा जो भारतको संविधानमै लेखेको छ कि स्पेसल प्रोभिजनमा कुनै पनि कमिटीलाई माथि तल नहोस् र बराबर अधिकारहरू चाहिँ पाउनुपर्छ भन्ने जुन प्रकारको प्रावधान छ त्यसको आधारमा 371F लाई हामीले लिएर अगाडि बढ्यो भने अवश्य हामी ट्राइबलसिप पक्का पाउँछ हामीले भनेपछि तपाईँहरू जातिको आधारमा नगएर एउटा जुन चाहिँ राज्यको विशेष प्रावधान छ त्यसको आधारले गएर तपाईँहरूले यो पुरा राज्यलाई नै ट्राइबल घोषित गरी माग्ने तपाईँहरूको एजेन्डा हो हामीहरूको प्रथम चाहिँ जब रल लेफ्टआउट कमिटी छ 12 त्यो 12 कम्युनिटीलाई चाहिँ हामीहरूको फर्स्ट प्रायोरिटी ट्राइबल गराउने ट्राइबलको लागि हामीले मान्यता दिलाउने हामीहरूको त्यसको बादमा चाहिँ राज्यलाई नै गर्नु चाहिँ त्यो गभर्मेन्टको कुरा हो तर हाम्रो त्यो म्याटर होइन तर हामीले गर्नुपर्ने चाहिँ हाम्रो कम्युनिटीलाई पनि जस्टिस होस् हाम्रो 11 जाति 12 जाति जो रहेको छ यी 12 जातिलाई पनि हामीलाई अधिकार पाऊँ भन्ने हाम्रो चाहिँ एउटा माग रहेको छ जातिको आधारमा त तपाईँहरूको त्यसरी टर्न डाउन भइसकेको छ तपाईँले आफै भन्नुभयो डेफिनेटली अब जातिको आधारमा नभइसकेपछि एउटा कम्युनिटी एउटा तपाईँको विशेष प्रावधान जुन 371 फर्स्टको जुन एउटा विशेष प्रावधान छ त्यसकै आधारले गर्दाखेरि तपाईँहरूको भूमिगत आधार भयो त यो भूमिगत आधार भन्दा नि यसलाई तपाईँलाई एउटा हामी जानकारी दिन चाहन्छौँ कि सिक्किमको जति पनि समुदायहरू छ हामीले इन्कम ट्याक्समा जब एक्जाम दिँदाखेरि त्यसमा एउटा सिक्किमिस शब्द आएको छ है सिक्किमिस शब्दले चाहिँ के भन्छ भनेदेखि त्यो त्यसलाई डेफिनेसन पनि दिएको छ भारत सरकारले त्यसमा जति पनि सिक्किममा पुरानो डोमिसियल रेजिस्टर्ड डोमिसियल होल्डरहरू जो आरसी होल्डरहरू है र एउटा 89 एउटा भारत सरकारले जुन नियम दिएको थियो त्यो रललाई चाहिँ रेजिस्ट्रेसन दिने सटे सिवाय दिने भने त्यो आधारमा जति पनि ती सबै आउँछ अनि त्यो सिक्किमिस शब्दमा हामी पढ्यौँ भने सिक्किमिस शब्द सबैको लागि त्यो बराबर हुनुपर्ने अनि त्यो त्यसको आधारमा हेऱ्यो भने हामीले अवश्य पाउनुपर्छ ट्राइबलसिप यस्तो हुन्छ अब जस्तै कम्युनिटी बेसिसमा हेऱ्यो भने ओआरजिएमा डेफिनेटली उहाँहरूले एनओसी दिनु पऱ्यो
नेशनल कमिसनले उहाँहरूले पनि दिइसकेको छ तर स्टेटले पनि दिएछ तिनवटा ले चाहिँ पास गऱ्यो भने चाहिँ खासमा ट्राइबल पाउनुपर्ने तर ओआरजीएले दिँदाखेरि चाहिँ उहाँहरूले अलवेज रिजेक्ट गरेको छ है त्यसले गर्दाखेरि हामीले चाहिँ अब त्यो ओआरजीएको लाइनमा नगएर चाहिँ अब पोलिटिकल राइट्स हामीले माग्ने कोसिस भारत सरकारसँग है अनि यसको विषयमा अलिक सम हाम्रोमा धेरै जानकारी यहाँ थकिएन सरले ओआरजीएले दिन्छ या दिँदैन भन्नुभयो ओआरजिआई भन्दा भनेको पनि भारत सरकारको एउटा विभाग हो उसले भारत सरकारले नियम के बनाएर दिएको छ त्यसको आधारमा काम गर्ने हो हामीहरूले ओआरजिआईलाई पनि आफैले पनि भेटेर अनि के अरे उनीहरूको लेभलको मान्छेहरू गरेर उनीहरूको मनासय बुझ्यौँ र उनीहरूले बुझ्दाखेरि चाहिँ लोकल कमिटीले जुन चारवटा क्राइटेरिया दिएको छ भारत सरकारले अहिले हामीहरूलाई दिएको जुन हामीहरू ब्रिफ अनुसारले काम गर्छौँ दिज आर द ब्रिफिङ अब तपाईँहरूको यो पक्षपट्टिको कुराहरू चाहिँ भारत सरकार होम मिनिस्ट्रीहरू ट्राइबल मिनिस्ट्रीहरू उनीहरूले त्यो कुरालाई ओके अब यो केस अफ सिक्किम इज भेरी पिकुलियर अब इट क्यान नट बी कम्पेयर विथ अदर्स भनेर उनीहरूले गरेर यो आधारमा गर भन्यो भने चाहिँ विल डु इट भन्यो अन्त्यमा जुनसुकै जतासुकै पल्टाए पनि भरे गर्न त त्यो जुन च्यानल छ गभर्मेन्टको ओआरजिआईले गर्छ तर यहाँ एउटा पिक्युलियर सिचुएसन प्रिभेल छ यसको आधारमा हेर भन्यो भने त त्यो ओआरजिआईले नि गर्छ नि तर कुरा चाहिँ हो त्यसो जुन यहाँ संवैधानिक आधारबाट भन्नुहुँदैछ संवैधानिक आधारमा चाहिँ पहिला अब के अरे गभर्मेन्ट अफ इन्डियामै गएर हाम्रो एउटा पिक्युलियर एउटा स्थितिमा तपाईँहरूले हामीलाई बचाएर राखिसक्नु भएको छ त्यसमा नाइदर यु आर गिभिङ आवर फुल एक्सप्रेसन इन डेमोक्रेटिक रिप्रेजेन्टेसन हो कि नट यु आर ट्रिटिङ अस एज सब ह्युमन बिङ हो कि पोलिटिकल्ली युआर सब ह्युमन बिङ बिकज यु इफ युआर काउन्ट युर ह्युमन कोसेन्ट इट विल बिकम 0.63 अन्ली युआर 0.63 इन्टिटी हो कि अब त्यो गर्दा दिस इज द पिकुलियर सिचुएसन अन्त हो त्यो आधारमा हेऱ्यो भनेर भने 0.63 ह्युमन बिङ त इट्स नेचरली सब ह्युमन बिङ लेस देन ट्राइबल अल्सो हो कि अन्त त्यो हुँदा सिक्किमको दिस सिचुएसन डज नट प्रिभेल एनिवेयर इन इन्डिया त त्यो गर्दा हामीहरूले मागेको के भने पोलिटिकल्ली त हामी खतमै भइहाल्यो हो कि त तै भए पनि सोसियल्ली फर द ग्रोथ अफ युर चिल्ड्रन टु स्टे इन दियर लाइफ अब उनीहरूको लागि कहीँ युनिभर्सिटी एजुकेसनल इन्स्टिट्युटमा एडमिसन पाउनुको लागि नोकरीमा एडमिसन पाउनु एटलिस्ट दे विल एक्जिस्ट अब त्यति त मागेको होइन अन्त त्यसो गऱ्यो भने त गभर्मेन्ट अफ इन्डिया दि पोलिसी मेकर तर हाम्रो कुरा चाहिँ पहिला आरजिआईमा होइन पहिला पोलिसी मेकरमा जानु पऱ्यो हाम्रो गभर्मेन्टबाट अन्त पोलिसी मेकरले इफ दिस थिङ्स दे एप्रुभ ओके देन आरजिआईकामा गइसकेपछि त गभर्मेन्टले एप्रुभल दिएको त उनीहरूको लागि त काम गर्ने कानुनै भइहाल्यो नि त त्यसो गर्दा अहिले हामीहरूले पहिला के अरे कहाँ छ कानुन भन्ने कुरा भन्दा पनि पहिला हामीहरूले कानुन बनाउने गभर्मेन्टलाई नै हाम्रो स्टेट गभर्मेन्टले एप्रोच गर्नुपर्छ त हामीहरूको चाहिँ अब भोलि मिटिङ भनेर अर्को फेरि गभर्मेन्टले बनाएको कमिटीको के मिटिङ छ होला थ्रेड बियर अलिकति त्यहाँ पनि के अरे कुराकानी हुन्छ त्यहाँदेखि पछाडि मात्रै अघि बस्दा यहाँ चाहिँ हाम्रो एउटा अब हाम्रो भोलिको मिटिङ पनि आउँदैछ रेजिस्ट्रेसन भइसकेपछि यस्तो यस्तो भएको छ अब अरू सदस्यहरूको पनि आफ्नो आफ्नो के सुझावहरू छ भन्नका लागि एउटा भेटघाट जस्तो कोही कोही बेला हामी के अरे कटसी कलहरू होइन भन्छौँ त्यस्तै औपचारिक भेटहरू शिष्टाचार भेटहरू भन्नु जस्तो त्यस्तो किसिमको भेट र अगाडि किसिमको कुराहरू कुन कुन पाराले जाउँ भन्ने एउटा प्राथमिक सल्लाह मात्रै हो बेसी कुराहरू आज भयो हजुर तर तै भए पनि अगाडि भन्नु पर्छ दिज आर दि वेज एउटा बाटो चाहिँ यो चाहिँ छ लिम्बू तामाङको सिटमा पनि है यो लेफ्ट अफ कमिटीको जहिले पनि कुरा उठ्ने गर्छ लेफ्ट लिम्बू तामाङले एज अ उहाँहरू जनजाति डिक्लेयर भएर पनि सिक्किमको जुन सिनारियो छ है अब बिएलमा जुन ट्राइबललाई नभएर एउटा जातिको आधारमा सिट रिजर्भेसन भएकोले गर्दाखेरि उहाँले अहिलेसम्म सिट पाउनु भएको छैन एज अ ट्राइबल भएर है र यसलाई कसरी हेर्नुहुन्छ किनभने लिम्बू तामाङको कम्युनिटीको भनाइ छ जबसम्म लिम्बू तामाङकै सिटै एउटा एज अ ट्राइबल उहाँहरूले पाउनु सकेको छैन भने लेफ्ट आउट कमिटीको पनि यो ट्राइबल हुने पोसिबलै छैन किनभने यो मुद्दा एउटा त वेस्ट बेङ्गालको मुद्दा सिक्किमले एडप्ट गरेको भन्ने पनि पूर्व सरकार एसडिएफ गभर्मेन्टले यसलाई एडप्ट मात्रै गरेको यसको एउटा सम्भावना छैन भन्ने कुराहरू पनि उठेको छ है कसरी हेर्नुहुन्छ अनि त्यो पोसिबिलिटी भनेर भन्ने किसिमको कुरा त पोसिबिलिटी इज एभ्रिवेयर
जेमा गभर्मेन्टले अब के अरे काम गर्न सक्ने क्षमता भएको गभर्मेन्टले गर्छ त्यही हो. अब त्यो पोसिबिलिटी हेर्नु हो भने नि त सिटको कुरा पनि कहाँबाट आउँछ. सिटको तपाईँले 1980 जुन एमेन्डमेन्ट हुँदाखेरि ल मिनिस्टरले स्टेट अफ मैसुर के कुन के बालाजी भर्सेस स्टेट अफ मैसुरको कुन केसमा चाहिँ एबभ 50% जान सक्दैन रिजर्भ सिटहरू भनेर भनेको दिएको छ. हामी त्यहाँ त्यो उसमा बस्नुपर्छ भनेर पिसी लिसन गर्ने भन्ने छ. अब त्यसो हो भने सिटै पनि कहाँबाट पाउँछ. 15 त पुगिरहेको छ प्रोभिजन फर सिटिजन. त्यसको माने भारत सरकारले केही न केही पहल त गर्नुपर्छ. उसैले गरेको उसको राष्ट्रपतिबाट नोटिफाई भएर रिकग्नाइज भएको ट्राइब्सहरूले मुताबिक हुने हो. त्यो उनीहरूले त्यतिकै राखिछोड्ने अब 20 वर्षसम्म त्यो त के अरे भारत सरकारले निर्णय लिनु पऱ्यो नि. बाई लेजिस्लेसन उनीहरूले हुनसक्ने बाटो अब सुप्रिम कोर्टले पनि के डिसिजन लिन्छ भनेर भनेदेखि त्यो बनाएको के अरे संवैधानिक कानुनहरूको त्यसको आधारमा त लिन्छ. त उनीहरूले के अरे कानुन बनाउनु पऱ्यो त्यसको लागि. उनीहरूले त्यतिकै छोडिदिइराखेको छ नि एज इट इज. नभए के अरे त्यो त त्यहाँ त अड्काल लाउनु थाल्यो भने त्यो सिटै पनि हुनसक्ने जग्गा छैन. 50% एकल जाँदैन भने त तेह्र 2-15 त अलरेडी भएको छ. अब एउटा मात्रै छ जग्गा. अब त्यस्तो क्वेसन गर्नु थाल्यो भनेर भनेदेखि त्यो सल्युसन हुँदैन. तर के भने विधायिकाको चाहिँ सबैभन्दा ठुलो विधायी शक्ति हुन्छ. त त्यसले के अरे बनाउनु पऱ्यो नि. इकोसको आधारमा हेऱ्यो भने यो आज यो हामीहरूको भर्खर मात्रै रेजिस्ट्रेसन हुँदैछ. अहिलेसम्म हामीहरूको कुनै ट्रान्जेक्सन छैन. अहिलेसम्म जति हामी काम गर्दैछौँ हाम्रो पर्सनल कन्ट्रिब्युसनमा हामीले काम गर्दैछौँ र त्यस्तो हामीले कुनै एकाउन्ट ब्यालेन्स त्यस्तोहरू केही हामी मेन्टेन गरेको छैनौँ. जब कुनै टाइममा पर्छ आज मिटिङ भयो हामी आफै कन्ट्रिब्युसन गरेर गर्छौँ. हाम्रो इन्डिभिजुअल कन्ट्रिब्युसन छ यसमा. होइन अहिलेसम्म हामीहरूको त्यस्तो छ. अब रेजिस्टर्ड भएपछि अब हाम्रो एकाउन्ट मेन्टेन सबै हुन्छ र अब उपरान्त जुनै पनि क्वेसन हुन्छ एकाउन्ट विषयमा त्यो सबै तपाईँहरूले छर्लङ्ग पाउनुहुन्छ. त्यसमा ट्रान्सपेरेन्सी छैन. हामीहरूको कुनै त्यस्तो छैन. पर्सनल कन्ट्रिब्युसनमा हामीले काम गर्दैछौँ. अहिलेसम्म जति काम गर्दैछौँ सामाजिक काममा हाम्रो जातिको काममा हामी पर्सनल कन्ट्रिब्युसन छ यसमा. यसमा तपाईँहरूलाई एउटा थप जानकारी है र अघि तपाईँहरूले मुद्दा उठाउनु भयो है सरकारले के गर्ने कसो गर्ने भनेर तपाईँहरू धेरै कुरा उठाउनु भएको छ. त्यसमा हामीले यो हामी जति पनि ल्यापटप कमिटी 11+1 आज हामीले यो पहल किन गर्दैछौँ भने हामीले अब जस्तै तपाईँले हाम्रो आफ्नो आफ्नो इन्डिभिजुअल कम्युनिटीबाट चाहिँ विल सब्मिटेड टु दि आवरजी. हाम्रो आफ्नो आफ्नो सबैले बुझाएको छ है. इक्नोग्राफी सबै बुझाएको छ. कतिपय कुरा त्यसमा चुक खाएको छ है. त्यो कुराको चुक के प्रकारले भएको छ कसो प्रकारले भएको छ यसको हामीले करेक्सन गर्नुपर्ने कतिवटा छ. त्यो हामी यसको लागि पनि हामीले एउटा बडी बनाएको छौँ. र अर्को कुरा विशेष गरी के छ भन्दादेखि पहिलो सरकारमा यसरी एसेम्ब्लीमा बिल पास भएको थिएन है कानुनी प्रकारले. अब के भन्न चाहन्छु भने हामीले सबै मिलेर हाम्रो इकोस यो 11+1 गरेर हामीले जनवरी 5 तारिक 2021 माथि सम्मान भवनमा हामीले अहिलेको वर्तमान सरकारको सम्माननीय मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेज्यू उहाँलाई हामीले हाम्रो ओबिसीको चेयरपर्सन हाम्रो पवित्र भण्डारी म्याडमज्यूले नि सपोर्ट गरेर हामी सबै भएर मिलेर हामीले एउटा अर्गनाइज गरेर त्यो दिन मिटिङ गरेर उहाँलाई हामीले एउटा रेजुल्युसन चढाएको थियौँ. र चढाउँदाखेरि चढाउन साथ उहाँले हामीलाई एकदम वेलकम यसको लागि भन्नुभयो. एकदम राम्रोसँगले यसलाई उहाँले सरकारले लिनुभयो. र सरकारले लिएपछि त्यसको बापत 6 दिनको बादमा 11 जनवरी 2021 दिन सिक्किम स्टेट लेजिस्लेटिभ एसेम्ब्लीमा चाहिँ यो चाहिँ पारित बिल पारित गरेर चाहिँ सेन्ट्रल गभर्मेन्टलाई उहाँले पठाउनु भएको छ. र विशेष गरी किन भन्दा चाहिँ रिजोल्युसन जुन हामीले दिएको छ त्यो हामीले यसरी पठाएको छौँ एसेम्ब्लीबाट. ए हामीले रिजोल्युसन उसलाई दिएको त्यहाँदेखि के अरे स्टेट गभर्मेन्टलाई
स्टेट गभर्मेन्टले पास गर्नुभएको छ है रिजोल्युसन. यो रिजोल्युसन अब गएपछि तल के अरे लोकसभामा सदनमा चाहिँ एउटा बोल्ने प्रक्रिया राखिदिनु पऱ्यो र विशेष गरी हाम्रो एमपी हुनुहुन्छ यहाँबाट है यसको लागि उहाँको लागि लाइसेन्स छ वकालत हामीले हाम्रो जनताले दिएको वकालत र यो इन्डिभिजुअलको हामी यता माध्यम ओआरजीमा त राखेको छौँ तर सदनमा कसरी राख्ने विशेष गरी सबै कुरा सदनमा त पास हुन्छ र सदनमा पास गर्नुको लागि हामीले सरकारलाई यहाँको अहिले वर्तमान सरकारलाई हामीले यो रिजोल्युसन चढाउँदा चाहिँ उहाँले रिजोल्युसन पास गरेर यो सेन्ट्रल गभर्मेन्टलाई उहाँले सम्पिनु भएको छ र भोलिकै दिनमा सदनमा त हामीले सेन्ट्रल गभर्मेन्टलाई स्टेट गभर्मेन्टले पठाएपछि यो कुरा चाहिँ सरकारले स्टेट गभर्मेन्टले दिएकोपछि त उहाँले बोल्नु पऱ्यो नि. उहाँले सदनमा हाम्रो अहिले हामीले अब हामी आउँदो दिनमा हामी हाम्रो एमपीसँग नै यसरी हामी है एउटा सानो मिटिङ गर्नेवाला छौँ र उहाँलाई पनि हामी यो रिक्वेस्ट गर्छौँ कि उहाँले पनि सदनमा कुरा निकालोस्. उहाँले निकाल्नुहुन्छ कुरा निकाल्नु हुँदै थियो पनि पहिला निकाल्नु नै भएको छ तर स्टेटको कन्सर्न पनि त चाहिँ त है स्टेटबाट गएको थिएन र स्टेटबाट अहिले गएको छ र हामीलाई जहाँसम्म लाग्छ यो अब तल सदनमा एउटा डिस्कसन भएर यसको निष्कर्ष राम्रो फ्रुटफुल हुने हामी सम्पूर्ण हामी इकोस ग्रुपबाट हामी आशा छौँ र यो जुन रिजोल्युसन स्टेट गभर्मेन्टले पास गरिदिनु भएकोमा हामी सम्पूर्ण इकोसबाट सामान्य मुख्यमन्त्री लगायत सम्पूर्ण उहाँको एसेम्ब्लीका जति पनि उहाँले गर्नुभएको छ क्याबिनेटहरूलाई उहाँहरूलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु.